हेलो हेलो नमस्ते ठिक छ नि ल आज हामी लज अफ इन्डिसेसलाई युज गरेर केही प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। यो प्रब्लमहरू मेनली क्लास 8 है क्लास 8 को लागि फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म र फाइनल बिएल एक्जामिनेसनको लागि भेरी इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर ध्यान दिएर हेर्ने है। अस्ति हामीले पढेको लज अफ इन्डिसेसहरू लजहरू पढ्यौँ हैन। आज हामी यो लजहरूको युज पढ्छौँ है। यसलाई कहाँ कसरी युज गर्न सकिन्छ भनेर पढ्छौँ। यहाँ फर्स्ट वी हेभ 2 power 2 into 2 power 1 into 2 power minus 1 छ। अब हाम्रो यसमा कुन ल लाग्छ? यहाँ मल्टिप्लाई छ भने अभियसली लाग्ने भनेको हाम्रो के हो त? प्रोडक्ट ल अफ इन्डिसेस। प्रोडक्ट लले के भन्छ? यदि बेस सेम छ भने पावर के हुन्छ त? जोडिन्छ। सो 2 power 2 plus 1 अब प्लस माइनस 1 हुन्छ है। यहाँ माइनस भएकोले ब्राकेट आएको इक्वल्स टु 2 को पावर कति होला त? 2 plus 1 minus 1 इक्वल्स टु 2 power 1 minus 1 भनेको 0 हुन्छ। 2 minus 0 भनेको 2 नै हुन्छ। यो 2 minus 2 कति बाँकी रह्यो त? 2 को पावर 2 मात्रै बाँकी रह्यो। सो 2 को पावर 2 भनेको कति हो त? हाम्रो 4 हो है। लाइकवाइज वी हेभ अनदर क्वेसन सिम्प्लिफिकेसन xy power 7 into xy power minus 5 into xy power minus 6 छ है। यसलाई सल्भ गरौँ। यता पनि बेस सबैको सेम छ है। सबैको बेस सेम छ xy एन्ड xy बेस सेम छ। पावर के गर्छौँ त? 8 गर्छौँ है। सो xy को पावर 7 प्लस माइनस 5 प्लस माइनस 6 गर्छौँ है इक्वल्स टु xy को पावर 7 माइनस 5 माइनस 6 हुन्छ। सो xy को पावर माइनस 6 माइनस 5 भनेको कति हुन्छ? माइनस 6 माइनस 5 भनेको माइनस 11 हुन्छ। सो xy को पावर 7 माइनस 11 भनेको हाम्रो कति हुने भयो त? 7 माइनस 11 भनेको माइनस 4 हुन्छ। अब यो नेगेटिभ छ है। यसलाई पोजिटिभ बनाउन के गर्न सक्छौँ भने हामीले यता टक्क 1 अपन xy को पावर 4 लेख्न सक्यौँ है। यसको यो सिम्प्लिफिकेसन भयो। सो अनदर वी हेभ अनदर सिम्प्लिफिकेसन 1 अपन x स्क्वायर इन्टु 1 अपन x पावर माइनस 3 इन्टु क्युब रुट x को पावर 6 छ। सो 1 अपन x स्क्वायर इन्टु 1 अपन x माइनस 3 इन्टु मैले यसमा काम गर्छु है क्युब रुट। यसलाई हामी x क्युबको स्क्वायर लेख्न पायो कि पाएन? पायो। हेर त 3 2 जा कति हुन्छ त? 6 हुन्छ। यो लेख्न नि पायो तर यसको स्क्वायर र यहाँ क्युब लेख्न पनि पायो। यो भनेको एउटै हो कि हैन? सो क्युब र क्युब रुट के हुन्छ त? क्यान्सल आउट हुन्छ। और 1 अपन x स्क्वायर इन्टु अब यो नेगेटिभ छ। यसलाई पोजिटिभ बनाइदिँदा हामीले के हुन्छ त? यो x को क्युब हुन्छ इन्टु x स्क्वायर बाँकी रह्यो। यो x स्क्वायर क्यान्सल आउट हुन्छ। और इक्वल्स टु 1 इन्टु x क्युब भनेको कति हुन्छ त? x क्युब मात्रै हुन्छ है। ल अनदर छ हाम्रो 25 को पावर 6 25 को पावर 6 इज डिभाइडेड बाई 5 को पावर 7 छ। सो 25 लाई हामीले यसको लोएस्ट प्राइम फ्याक्टरमा फ्याक्टराइज गर्नुपर्छ है। सो यसको लोएस्ट प्राइम फ्याक्टर भनेको कति हो? 5 इन्टु 5 को पावर 6 इज डिभाइडेड बाई 5 को पावर 7 और 5 इन्टु 5 2 टाइम्स 5 छ भने यसलाई यु क्यान राइट इट 5 स्क्वायर पावर 6 इज डिभाइडेड बाई 5 पावर 7 और 5 पावर 2 इन्टु 6 कति हुन्छ है? 2 इन्टु 6 हाम्रो कति हुन्छ? 12 इज डिभाइडेड बाई 5 को पावर 7 और 5 कमन डिभाइड छ भने हाम्रो यहाँ के हुन्छ त? पावर सब्ट्र्याक्ट हुन्छ। सो 5 पावर 12 माइनस 7 हुन्छ। सो 5 पावर 12 माइनस 7 भनेको कति हुन्छ त? हाम्रो 5 हुन्छ। 5 पावर 5 भनेको हाम्रो कति हुन्छ?
यति नै लेख्दा हुन्छ, नत्र 5 टाइम्स 5 गर्दा चाहिँ हाम्रो सोलुसन आउँछ है। अब अर्को छ हाम्रो यहाँ बी नम्बरमा हेर त सबजना, x को पावर m-3 इज डिभाइडेड बाई x को पावर m-4 छ। सो यहाँ के गर्छौँ, बेस सेम छ हेर त, x हाम्रो बेस सेम छ, पावर के हुने भयो त सबट्र्याक्ट हुने भयो, m-3 माइनस m-4 हुने भयो, हो कि हैन, हो। सो x को पावर m-3 माइनस m, माइनस इंटू माइनस प्लस 4, और अब माइनस m प्लस m के हुन्छ, माइनस प्लस के हुन्छ, क्यान्सल आउट। सो x को पावर -3 प्लस 4 बच्यो, इक्वल्स टू हेर त। सो x को पावर कति हुने भयो त 1 भनेको के हो त हाम्रो x नै हो। यो हाम्रो सिम्प्लिफिकेसन भयो है। ल सरसर्ती हेर्नु होला मजाले। अब अर्को छ 2 मा हेर त, सिम्प्लिफाई x स्क्वायर को पावर 3 छ, इक्वल्स टू डाइरेक्ट x को पावर 2 इंटू 3 गरिदिने, कति आउँछ, x को पावर 6 आउँछ। यहाँ ओन्ली आई हेभ युज हियर प्रोडक्ट ल अफ इन्डिसेस है, प्रोडक्ट ल अफ इन्डिसेस युज गरेको छ। सो पावर र पावर के हुन्छ त हाम्रो प्रोडक्ट लमा मल्टिप्लाई हुन्छ। सो बी नम्बरमा पनि हेर त, बी नम्बरमा पनि अब यो -3 भनेको दुईटैको हो कि हैन, हो भने यसको 1 को पनि हुन्छ, एबी को पनि हुन्छ भने 1 को पावर -क्यूब डिभाइडेड बाई एबी को पावर पनि के गर्ने त -क्यूब गर्न पनि पायो है, इक्वल्स टू 1 को पावर -क्यूब, 1 को पावर -क्यूब भनेको कति हुन्छ, 1 नै हुन्छ। सो यो भनेको a इक्वल्स टू 1 बाई a पावर -3 b पावर -3 हुन्छ। यो अब नेगेटिभमा छ, माथि गएर के गर्नु हुन्छ त, a क्यूब b क्यूब हाम्रो के हुने त एन्सर हुने भयो। यसलाई अझ सिम्प्लिफिकेसन गर्दा ab को होल क्यूब पनि हाम्रो सिम्प्लिफाइड आउने भयो है। यसलाई यो प्रोसेसबाट पनि गर्न मिल्छ, अनि यसलाई अनदर प्रोसेसबाट पनि गर्न सकिन्छ है। सोलुसन अब हाम्रो छ x रुट x स्क्वायर रुट अन्डर x स्क्वायर, भेरी इजी। यो स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल आउट गर्छ, x मात्रै हाम्रो एन्सर आउँछ है। अनदर वान वी हेभ क्यूब रुट x बाई y को पावर 9 छ। आहा कस्तो इजी है। सो क्यूब रुट x बाई y को पावर 3 को पावर 3, यो हामीले 9 लाई के गर्यौं त यसको लोएस्ट प्राइम फ्याक्टरमा फ्याक्टराइज गर्यौं, किनभने यहाँ क्यूब छ भने हामीले क्यूब रुटलाई के गर्न मिल्छ त क्यान्सल आउट गर्न मिल्छ। सो क्यूब एन्ड क्यूब रुट क्यान्सल आउट, x बाई y को होल क्यूब हाम्रो के भयो त एन्सर भयो है। यो पनि भयो। अनदर छ सोलुसन स्क्वायर रुट क्यूब रुट x को पावर 6 छ, कस्तो इजी है यो पनि। सो हेर त, अब स्क्वायर रुट एज इट इज, क्यूब रुट पनि एज इट इज, x एज इट इज। सो 6 लाई हामीले के गर्ने हो त फ्याक्टराइज गर्दियौँ, के गरौँ त x स्क्वायर को पावर 3 लेख्न मिल्यो है, फ्याक्टराइज गरेको 3 2 जा 6 नै हुने त हो नि आखिरमा। सो 3 इंटू 3 ले यो क्यूब रुटलाई के गर्यो त क्यान्सल आउट गर्यो। सो स्क्वायर रुट हाम्रो कति बाँकी रह्यो त x स्क्वायर बाँकी रह्यो। अझै यो x स्क्वायरले यो स्क्वायर रुटलाई के गर्छ त क्यान्सल आउट गर्छ। सो हाम्रो बाँकी के रह्यो त x मात्रै बाँकी रह्यो। बुझ्यो नि है, कन्फ्युजन छ भने कमेन्ट गर्ने है त। ओके, अनदर क्वेसन वी हेभ 2 को स्क्वायर बाई 3 को स्क्वायर को होल पावर -1/2 छ है। अब यहाँ स्क्वायर पनि कमन लिन पायो, 2/3 को होल स्क्वायर को होल पावर कति छ त -1/2 छ, इक्वल्स टू 2/3 को होल पावर 2 इंटू -1/2 गर्न पायो। किन पायो भने यो 2 लाई बाहिर ल्याइदिएको, बाहिर ल्याएर के हुन्छ मल्टिप्लाई हुन्छ, पावर ल अफ इन्डिसेस युज गरेको यहाँ। यो 2 र 2 के हुन्छ क्यान्सल आउट। सो अब के बाँकी रह्यो त यो है 2/3 को होल पावर -1 बाँकी रह्यो है। 2/3 को होल पावर कति बाँकी रह्यो त -1 बाँकी रह्यो। अब यसलाई सिम्प्लिफाई गर्ने एन्सर आउँछ
है यसलाई पनि सिम्प्लिफाई गर्ने अर्को छ हाम्रो सोलुसन 16/25 को पावर 1/2 है 16 र 25 लाई लोएस्ट प्राइम फ्याक्टरमा फ्याक्टराइज गर्न पर्यो लोएस्ट प्राइम फ्याक्टर भन्दा पनि यिनीहरुलाई ल 2 * 2 * 2 * 2 2 to the 4 to the 6 to the 8 2 to the 4 to the 8 to the 16 is divided by 5 into 5 है को पावर 1/2 so 2 2 भन्दा नि हामीले यसलाई 2 to the कति हुन्छ त 4 into 4 divided by 5 को स्क्वायर लेख्न पायो यसलाई हाम्रो होल पावरमा कति छ त 1/2 छदै छ हाम्रो होल पावरमा है इक्वल्स टु यसलाई 4 को स्क्वायर लेख्न पायो यसलाई 5 को स्क्वायर लेख्न पायो 1/2 हामीसँग छदै छ यसको सिम्प्लिफिकेसन हेर त यता साइडमा है सो 4/5 को होल पावर 2 into 1/2 अनि यो 2 र यो 2 के हुन्छ क्यान्सल आउट हुन्छ we have only 4/5 over here remain so this is our answer also है ल very important question र धेरै स्टुडेन्टहरु कन्फ्युजन बनाउने क्वेशन पनि हो है यहाँ किनभने -0.5 दिएको छ सो सोलुसन अझै यो दुईटालाई हामीले के गर्नु पर्यो त फ्याक्टराइज गर्न पर्यो है सो 625 भनेको कति हो त हाम्रो 5 into 5 into 5 into 5 4 times 5 हो अनि 81 भनेको कति होला त भन त 3 into 3 9 into 3 27 into 3 कति त 81 5 into 5 भनेको 25 into 5 भनेको 125 into 5 भनेको 625 हुन्छ माइनस 0.5 दिएको छ 0.5 भनेको कति हुन्छ त हाम्रो 1/2 हो हैन 1/2 हो यो चाहिँ इक्वल्स टु अब यो 5 को स्क्वायर होला हुन्छ गुन्न हुन्छ है यो पनि 5 into 5 को स्क्वायर हुन्छ डिवाइडेड बाइ यसलाई 3 को स्क्वायर into 3 को स्क्वायर लेख्न पायो कि पाएन पायो ल पायो भने यहाँ कति छ त -1/2 नै छ है इक्वल्स टु अब 5 कमन हुन्छ 5 कमन 2 कमन आउँछ यसको आउँछ आउँदैन ल भन छिटो ल के गर्ने भने 5 बेस पनि सेम छ पावर पनि सेम छ भने हाम्रो के होला त ल 1 मिनेटको टाइम दिए ल धेरैले गर्यो होला किनभने धेरै स्कुलमा सिकाइसकेको पनि होला छैन पनि होला कसैको स्कुलमा सिकाएको ल हामीहरु हेरौं है त ल यसलाई के गर्ने भने 5 को यो के छ पावर बेस सेम छ भने 5 भयो हाम्रो माथि पावर के हुन्छ प्रोडक्ट लले 2 + 2 भन्छ डिवाइडेड बाइ 3 को पावर पनि 2 + 2 होला किनभने प्रोडक्ट ल अफ इन्डिसेसले के भन्छ भने बेस सेम छ भने पावर के हुन्छ जोडिन्छ इक्वल्स टु 5 को पावर 4 बाइ 3 को पावर 4 को होल पावर -1/2 है हुन्छ कि हुन्न हुन्छ obviously हुन्छ है यो चाहिँ सो 5/3 को होल पावर 4 किनभने कमन लिएको को होल पावर -1/2 एच इट इज छदै छ इक्वल्स टु 5/3 को होल पावर 4 छ यसलाई फ्याक्टराइज गर्दिनु किनभने यहाँ 2 छ 2 सँग काट्न परेन 2 into 2 गर्न पायो into -1/2 पनि गर्न पायो है 2 र 2 के भयो त क्यान्सल आउट सो 2 into -1 भनेको कति हुन्छ -2 हुन्छ यस्तो बाँकी रह्यो 5/2 को होल पावर -2 बाँकी रह्यो यो इन्टु यो भएको हो क्या यो 2 into यो -1 भएको हो है सो अब यसलाई के होला हेर त क्याल्कुलेटर युज गर्ने है मजाले यहाँ ब्राकेट अनि 5/2 को पावर 2 को पावर कति त -2 छ कति आयो त हाम्रो आन्सर 4/25 आयो है
4/25। यो कसरी आउँछ भने सिम्पली वेबाट तिमीहरूले बुझ्दा यो भनेको 5 को पावर 2 भनेको यो कति हुन्छ त 25 हुन्छ, -25 हुन्छ, यो भनेको -4 हुन्छ। यो तलमाथि गर्दा कति आउँछ 4/25 एन्सर आएको है। यसरी बुझ्ने ल। अनि अर्को क्वेसन छ हाम्रो डी नम्बरमा हेर त 243/32 को पावर -1/4 छ। सो 243 भनेको के हो भने हाम्रो 5 टाइम्स 3 हो। इट मिन्स 3 × 3 × 3 × 3 × 3। सो 3 × 3 × 3 × 3 × 3 इज डिभाइडेड बाई 32 भनेको 5 टाइम्स 2 हो। द्याट इज 2 × 2 × 2 × 2 × 2 को होल पावर -0.4 है। अहिले मैले -0.4 लाई पनि फ्र्याक्सनमा लेख्छु। अहिले डेसिमलमा छ, यसलाई फ्र्याक्सनमा लेख्छु है। सो यो भनेको कति हुने भयो हाम्रो भन त 3 को पावर 5 है, 3 को पावर 5 डिभाइडेड बाई 2 को पावर पनि 5 को होल पावर। हेर क्याल्कुलेटरमा जाने टक्क यहाँ फ्र्याक्सनको नोटेसन दिने, माथि कति राख्ने त त्यो राख्दै हुन्छ, नत्र 0. कति छ त हाम्रो 4 छ है। 0.4 इक्वल्स टु गर्ने कति आयो त हाम्रो 2/5 रहेछ है। 2 कति त -2/5। सो 3/2 को होल पावर 5 इन्टु -2/5। ल मलाई भन कसरी आएको। यो कसरी आएको भने यहाँ कमन आएको है। यो पावर के आएको हो त कमन। सो यो 2 र यो 2 के हुन्छ क्यान्सल आउट हुन्छ। अब हाम्रो एन्सर कति आउँछ त यो भनेको 3 को स्क्वायर -2 भनेको कति हुन्छ -9 हुन्छ। -9 भन्दा नि मैले एउटा स्टेप गरिदिन्छु। 3/2 को होल पावर -2 भनेको डाइरेक्ट यो भनेको 9 हुन्छ, -9 हुन्छ, यो भनेको -4 हुन्छ। सो यो भनेको 4/9 हुने भयो, किनभने तल माथि गरेको हो क्या। यो नेगेटिभ माथि गएर पोजिटिभ हुन्छ, पोजिटिभ नेगेटिभ माथिको नेगेटिभ तल आएर के हुन्छ त पोजिटिभ हुन्छ ए। यो चाहिँ बुझ्ने मजाले ल। अब अर्को चाहिँ हाम्रो ई नम्बरमा भेरी इम्पोर्टेन्ट क्वेसन। ओके सो 3 को पावर 2 को पावर 9 छ है। एकदम इजी। 3 को पावर 2 को पावर 9 भनेको हामीले यसलाई फ्याक्टराइज गर्ने 3 × 3 मा फ्याक्टराइज गर्ने। सो क्युब र क्युब रुट के हुन्छ क्यान्सल आउट। 2 को पावर 3 2 बाँकी रह्यो। 2 को पावर 3 भनेको हाम्रो कति हुन्छ त 8 होला, किनभने 3 टाइम्स 2 2 2 जा 4 2 जा 8 ए। त्यो बुझ्ने तपाईँहरूलाई एफमा छ। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट एन्ड भेरी इजी है। सोलुसन 4th रुट दिएको छ है। 4th रुट 1/81 दिएको छ इक्वल्स टु 4th रुट 1/81 भनेको के हो। अब यो 1 को त जति 1 को पावर जति भयो भने 1 नै हुने त हो नि। 81 भनेको कति हो हेर त 1/3 को पावर 4 लेख्न पायो कि पाएन। 3 को पावर 4 81 भनेको हेर है 3 × 3 × 3 × 3 4 टाइम्स 3 गऱ्यो भने हाम्रो कति आउँछ 81 आयो। सो 1/3 को होल पावर 4 गर्न पायो। 1 को पावर जति भयो भने 1 नै हुन्छ है, मैले अघि नै भनिसकेँ। सो यो 4 ले यो 4th रुटलाई के गर्यो त क्यान्सल आउट गर्यो। हामीसँग बाँकी रह्यो 1/3 ओन्ली बाँकी रह्यो है। 1/3 बाँकी रह्यो। ल यो न यसको के भयो त एन्सर भयो। अर्को जीमा छ हाम्रो, जी नम्बरमा छ हाम्रो। सो क्युब रुट 64/125 64 है। 64 लाई पनि फ्याक्टराइज गर्ने मजाले। फ्याक्टराइज गर्दा नि हुन्छ, नत्र डाइरेक्ट गर्दा नि हुन्छ। तिमीलाई आउँछ भने डाइरेक्ट गर्ने, आउँदैन भने यसको लोएस्ट टर्ममा के गर्ने त फ्याक्टराइज गर्ने। सो 64 भनेको कति हो त हाम्रो ल भन्देऊ त 4 को क्युब होला कि नहोला। क्याल्कुलेटर युज गर्ने 4 को क्युब हुन्छ 64। सो मैले चाहिँ डाइरेक्ट गर्छु 4 को क्युब मलाई थाहा छ, त्यही भएर मैले डाइरेक्ट गरेँ 4 को क्युब। यदि तिमीहरूलाई आउन भने के गर्ने 2 × 2 × 2 × 2 × 2 × 2 गर्ने, त्यहाँ पेयर बनाउने, पेयर बनाउँदा त्यहाँ ठ्याक्क 4 को क्युब आउँछ। सो 125 भनेको 5 को क्युब हो, 5 को क्युब हो इक्वल्स टु 3/4/5 को होल पावर कति हुन्छ त 3। 3 कहाँबाट आयो यो 3 र यो 3 मैले कमन लिएको हो है इक्वल्स टु। अब क्युब र क्युब रुट के हुन्छ क्यान्सल आउट भयो। 4/5 हाम्रो के भयो त बाँकी रहेको छ। दिस इज योर एन्सर है। यहाँनिर मैले डाइरेक्ट गरेको छु एउटा स्टेप,
तिमीहरूले एउटा स्टेप कम्प्लिट गर्ने है लोएस्ट प्राइम फ्याक्टरमा फ्याक्टराइज गर्ने. ओके, नाउ एस नम्बर अनदर क्वेसन वी हेभ. के भनेको छ भने सोलुसन क्युब रुट स्क्वायर रुट अगेन स्क्वायर रुट 27 को पावर 4 भनेको छ. कस्तो इजी, भेरी भेरी इजी है. क्युब रुट स्क्वायर रुट 27 को पावर 2 को पावर पनि 2 लेख्न पायो कि पाएन? यहाँ ब्राकेट है लेख्न पायो. यो र यो के भयो त स्क्वायर रुट क्यान्सल आउट भयो. सो क्युब रुट स्क्वायर रुट 27 को पावर कति त 2 लेख्न पायो. सो यो स्क्वायर स्क्वायर रुट के भयो त क्यान्सल आउट भयो हो. क्यान्सल आउट गर्ने मजाले. क्युब रुट 27 को 27 मात्रै बाँकी रह्यो. सो क्युब रुट 27 भनेको कति हो त हाम्रो 3 को क्युब हो है. 3 को क्युब हो. क्युब र क्युब रुट के भयो क्यान्सल आउट. हाम्रो बाँकी कति रह्यो त 3 बाँकी र द्याट इज आवर एन्सर है. त्यो हाम्रो एन्सर भयो. ल अनदर क्वेसन छ. भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू छ. मैले यहाँ भेराइटी टाइपको क्वेसनहरू है विभिन्न भेराइटीको क्वेसनहरू लिएको छु. सो सबै हेर्ने मजाले ध्यान दिएर हेर्ने है. सो अघि नै हेर त के छ बेस सेम छ पावर डिफ्रेन्ट छ भने एड गरिदिने. 2 को पावर 2 प्लस 3 प्लस 4 बाई 2 को पावर यहाँ केही छैन भने कति हुन्छ 1 1 प्लस 5 इक्वल्स टु 2 को पावर 4 प्लस 3 7 प्लस 2 9 9 बाई 2 पावर 6. अब बेस सेम छ माथिको पावर के छ त ग्रेटर छ भने माथि गएर के हुन्छ त 2 को पावर 9 माइनस 6 हुन्छ इक्वल्स टु कति हुने त 2 को पावर 9 माइनस 6 भनेको कति त भनिदेऊ ल. 9 माइनस 6 भनेको 3 होला है. 3 इज यर एन्सर. ल बी नम्बरमा आएर 25 को क्युब इन्टु 5 को स्क्वायर इन्टु 625 डिभाइडेड बाई 5 को पावर 4 इन्टु 125 को पावर 3. सो सबैलाई हामीले के गर्ने त लोएस्ट टर्ममा लोएस्ट प्राइम फ्याक्टराइजेसन गर्ने. लोएस्ट टर्ममा फ्याक्टराइजेसन गर्ने है. 25 भनेको 5 इन्टु 5 को होल पावर 3 इन्टु 5 को स्क्वायर इन्टु 625 भनेको कति हो त 5 इन्टु 5 इन्टु 5 इन्टु 5 5 5 जा 25 5 जा 125 इन्टु 5 भनेको 625 डिभाइडेड बाई 5 को पावर 4 इन्टु 125 भनेको 3 टाइम्स 5 इन्टु 5 इन्टु 5 को पावर 3 है इक्वल्स टु. अब 5 इन्टु 5 छ भने 5 को स्क्वायर को पावर 3 इन्टु 5 को स्क्वायर इन्टु 5 को पावर 4 इज डिभाइडेड बाई 5 को पावर 4 इन्टु 5 को पावर 3 को होल पावर कति हुन्छ त 3 हुने भयो है इक्वल्स टु. अब पावर ल अफ इन्डिसेस लेखौँ. 2 3 जा 6 इन्टु 5 को पावर 2 इन्टु 5 को पावर 4 इज डिभाइडेड बाई 5 को पावर 4 इन्टु 5 को पावर 3 3 जा कति हुन्छ त 9 हुन्छ. अब के भयो त हाम्रो बेसहरू सबै सेम भयो कि भएन. बेसहरू सेम भयो भने पावरहरू के हुन्छ एड हुन्छ भन्ने हामीलाई थाहा छ. सो 5 को पावर 6 प्लस 2 प्लस 4 इज डिभाइडेड बाई 5 पावर 4 प्लस 9 इक्वल्स टु 5 पावर कति हुन्छ त यो 6 प्लस 2 8 प्लस 2 12 बाई 5 पावर 4 प्लस 9 भनेको कति हो त 13 हो. 4 प्लस 9 भनेको 13 हो इक्वल्स टु 5 5 कमन होला. तर हाम्रो तलको के छ त पावर ग्रेटर छ भने 1 अपन 5 को पावर 13 माइनस 12 हुन्छ ए. सो 1 अपन 5 को पावर 13 माइनस 12 भनेको कति त 1. सो 1 बाई 5 इज योर एन्सर. I hope you got it. If you have any confusion, just comment below. Okay. Now we have another question that is A number. अलि यसमा बुझ्नु पर्ने छ है. 3 को पावर 5 इन्टु 25 भनेको लोएस्ट टर्ममा फ्याक्टराइज है. हाम्रो जहिले पनि यस्तो क्वेसनलाई सिम्प्लिफिकेसन गर्दा तिमीहरूले लोएस्ट टर्ममा सिम्प्लिफाई गर्ने लोएस्ट टर्ममा फ्याक्टराइज गर्ने है. सो 5 भनेको कति हो त हाम्रो 25 भनेको 5 इन्टु 5 को पावर कति त हामीसँग कति छ 5 छ इन्टु 225 इज द स्क्वायर अफ 15 को स्क्वायर बन्छ यो 225 इज डिभाइडेड बाई
9 को फ्याक्टराइजेसन 3 इन्टु 3 को पावर 3 इन्टु 125 भनेको कति हो त 5 इन्टु 5 इन्टु 5 को पावर कति त हाम्रो 4 छ है इक्वल्स टु 5 को पावर 3 इन्टु 5 को स्क्वायर को होल पावर 5 इन्टु 15 भनेको कति हो त 5 इन्टु 3 को पावर 2 गर्न पायो है हामीले गर्न पाउँछौँ सो यो भनेको 3 को स्क्वायर को पावर 3 इन्टु 5 को क्यूब को पावर 4 इक्वल्स टु 5 क्यूब इन्टु 5 को पावर 2 5 जा कति हुन्छ 10 इन्टु यो 2 भनेको यसको पनि हो कि हैन 2 को पनि हो हाम्रो 3 को पनि हो 2 को पनि हो 3 को पनि हो 5 को पावर 2 इन्टु 3 को पावर 2 is divided by 5 3 को पावर 2 3 जा 6 इन्टु 5 को पावर 4 3 जा 12 हुन्छ है इक्वल्स टु अब बेसहरु कमन छ सेम बेस भएको लाइक के भन्ने त कमन लिने है सो हाम्रो 5 5 5 and 3 and 3 5 so 5 लाई 5 को पावर 3 plus 10 plus 2 into 3 को पावर 2 divided by 3 को पावर 6 into 5 को पावर 12 equals to 5 को पावर 10 plus 2 12 plus 3 15 into 3 को पावर 2 divided by 3 को पावर 6 into 5 को पावर 12 हुन्छ equals to 5 को पावर 15 यो माथि गएर के हुन्छ त 15 minus 12 हुन्छ किनभने हाम्रो माथिको बेस ठुलो छ अनि तल के हुन्छ 3 को पावर 6 minus 2 हुन्छ है 5 को पावर 15 minus 12 भने कति होला ल भन्दियो 3 हुन्छ हो 5 को पावर 15 minus 12 भनेको 3 हुन्छ र 3 को पावर 6 minus 2 भनेको कति होला 6 minus 2 भनेको कति होला भन्दियो होला 6 minus 2 भनेको कति हुन्छ 5 को पावर 6 minus 2 भनेको 4 हुन्छ है 3 को पावर 4 अब यो गर्दिने 5 को पावर 3 भनेको 125 डिवाइडेड बाइ 3 को पावर 4 भनेको कति हो त 200 क्याल्कुलेसन गर्ने 3 को पावर 4 भनेको कति त 81 is your answer. Hey, let's go through another question. That is very important question for you guys. Hey, question रहेको छ x को पावर b minus c into x को पावर c minus a into x को पावर a minus b छ. So x को पावर बेस सेम छ पावर मजाले एड गर्ने प्रोडक्ट ल b minus c plus c minus a plus a minus b equals to x को पावर b के हुन्छ त प्लस माइनस क्यान्सल आउट a क्यान्सल आउट c क्यान्सल आउट जस्ट 0 इक्वल्स टु 1 हाम्रो आन्सर आयो है अर्को क्वेशन छ हाम्रो अर्को क्वेशनमा के भनेको छ भने x को पावर a into b minus c into x को पावर b into c minus a into x को पावर c into a minus b सो x को पावर यो a ले यसलाई मल्टिप्लाई गर्ने यो b ले सेम यो c ले पनि सेम सो a into b ab minus a into c ac into x को पावर bc minus ba यसलाई into x को पावर ca minus cb इक्वल्स टु अब बेस सेम छ पावर सबै के गर्दिने मजाले एड गर्दिने ab minus ac plus bc minus ba plus ca minus cb अब क्यान्सल आउट ab र ab क्यान्सल आउट ac र ac क्यान्सल आउट माइनस प्लस मात्र क्यान्सल आउट हुन्छ है साइन हेर्ने bc र bc पनि के त क्यान्सल आउट दैट इज x को पावर 0 इट मिन्स 1 है यसमा ल सी नम्बरमा हेर सी नम्बर दिज आर द भेरी इम्पोर्टेन्ट क्वेसन्स फर द बिएलई एक्जामिनेसन है बिएलईको लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो नि हो फेरि सो एक्स को पावर ए प्लस बी ए माइनस बी इन्टु एक्स को पावर बी प्लस सी एक्स को पावर बी प्लस सी इन्टु बी माइनस सी है
इन्टु एक्सको पावर सी प्लस ए इन्टु सी माइनस ए। सो अब हाम्रो फर्मुला थाहा हुनुपर्छ तिमीहरूलाई। फर्मुला के थाहा हुनुपर्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए प्लस बी ए माइनस बी थाहा हुनुपर्छ। सो एक्सको पावर ए स्क्वायर माइनस बी स्क्वायर बन्छ, किनभने ए स्क्वायर माइनस बी स्क्वायरको फ्याक्टराइजेसन नै के हो त हाम्रो ए प्लस बी ए माइनस बी हो, इन्टु एक्सको पावर बी स्क्वायर माइनस सी स्क्वायर इन्टु एक्सको पावर सी स्क्वायर माइनस ए स्क्वायर। अब हेर बेस सेम पावर एड गरिदिने है, बेस सेम छ पावर एड गरिदिने। सो एक्सको पावर ए स्क्वायर माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर है। अब ए स्क्वायर पोजिटिभ छ, ए स्क्वायर नेगेटिभ छ, क्यान्सल आउट, बी स्क्वायर सेम, सी स्क्वायर अल्सो सेम। सो एक्सको पावर 0 बाँकी रह्यो, यो भनेको हाम्रो कति हुन्छ त 1 हुन्छ है, एक्सको पावर 0 द्याट इज 1। अब अर्को क्वेसन छ हाम्रो डी नम्बरमा, भेरी इम्पोर्टेन्ट क्वेसन फर यु गाइज। सो लुक हियर, अब हेर त यता पनि सेम, बेस सेम छ पावर एड छ, त्यसपछि डिभिजन ल लगाउने सिम्प्लिफाई गर्ने है। एक्सको पावर ए प्लस बी प्लस 1 प्लस ए माइनस बी प्लस 2 डिभाइडेड बाई एक्सको पावर 2a प्लस 3। अब हेर यो माइनस बी र प्लस बी के हुन्छ क्यान्सल आउट, ए प्लस ए 2a ध्यान दिएर हेर्नु है, एक्सको पावर ए प्लस ए 2a भएको छ है, एक्सको पावर ए प्लस ए 2a प्लस 1 प्लस 2 भनेको हाम्रो 3 हुन्छ डिभाइडेड बाई एक्सको पावर 2a प्लस 3 हुन्छ। अब यसलाई मजाले सिम्प्लिफाई गरौँ है। यसमा कुन ल लगाउनु पर्छ यहाँनिर, डिभिजन ल अफ इन्डिसेस है। डिभिजन ल अफ इन्डिसेसले के भन्छ भने बेस सेम छ भने पावर के हुन्छ सब्ट्र्याक्ट हुन्छ। सो त्यही गरौँ है त है। ल 2a प्लस 3 माइनस 2a प्लस 3 इक्वल्स टु एक्सको पावर 2a प्लस 3 माइनस 2a, माइनस इन्टु प्लस के हुन्छ साइन हेर्ने माइनस हुन्छ। सो 2a क्यान्सल आउट, 3 क्यान्सल आउट, एक्सको पावर के बाँकी रहेन भने 0 द्याट इज 1। त्यो भनेको हाम्रो कति हो त 1 हो। अब ई नम्बरमा हेर्ने सबजनाले, ई नम्बरमा है, अब थोरै छ ध्यान दिएर हेर्ने है। ल ई नम्बरमा के भनेको छ भने हाम्रो बेस सेम पावर एड मजाले है, पावर अब सब्ट्र्याक्ट लाग्यो किनभने डिभिजनमा दिएको छ। सो एक्सको पावर ए माइनस बी ए प्लस बी इन्टु एक्सको पावर बी माइनस सी बी प्लस सी इन्टु एक्सको पावर सी माइनस ए सी प्लस ए। सेम माथिको जस्तो बनिसक्यो हेर, सेम यो जस्तो बनिसक्यो अब है, सेम यो क्वेसन जस्तो बनिसक्यो, यो क्वेसन जस्तो। ल सल्भ गरौँ है तपाईँहरूले पनि। सो इक्वल्स टु एक्सको पावर ए माइनस बी ए प्लस बी डाइरेक्ट बाहिर लिने, ल ए माइनस बी ए प्लस बी इन्टु एक्सको पावर बी माइनस सी बी प्लस सी इन्टु एक्सको पावर सी माइनस ए सी प्लस ए गर्ने। ल अब के छ भने बेस सेम छ पावर एड गरिदिँदा पनि हुन्छ, तर यहाँ एउटा प्रोसेस गर्नुपर्ने छ हामीले, फर्मुलामा खोल्न के भन्ने छ यो फ्याक्टराइजमा छ, यसलाई फर्मुलामा खोल्न पर्ने छ है, फर्मुलामा राख्न पर्ने छ। सो ए प्लस बी ए माइनस बी भनेको के हो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर हो इन्टु एक्सको पावर बी स्क्वायर माइनस सी स्क्वायर इन्टु एक्सको पावर सी स्क्वायर माइनस ए स्क्वायर है। सो बेस सेम पावर एड, ए स्क्वायर माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर। ल अब ए स्क्वायर पोजिटिभ नेगेटिभ, सी स्क्वायर बी स्क्वायर क्यान्सल आउट। सो एक्सको पावर 0 इट मिन्स कति त 1। ल यो पनि बुझ्यो होला है। अब अर्को क्वेसन छ हाम्रो, अब थोरै छ धेरै छैन है। ल सोलुसन रुट अन्डर एक्सको पावर ए प्लस बी बी प्लस बी माइनस ए माइनस बी बी माइनस सी सी माइनस ए छ। सो रुट कमन लिदिउँ, रुट नै कमन लिदिउँ, एक्सको पावर ए माइनस बी है इन्टु एक्सको पावर बी माइनस सी इन्टु एक्सको पावर सी माइनस ए। सो रुट अन्डर एक्सको पावर कति हुन्छ त बेस सेम पावर के हुन्छ 8
a minus b plus b minus c plus c minus a cancel out, c cancel out, b cancel out. So root under 1 x को पावर कति हुन्छ त x को पावर 0, यो भनेको root under 1 भनेको नै कति हो त हाम्रो 1 हो है। अब अर्को छ हाम्रो यहाँ सिम्प्लिफाई, लेट्स सिम्प्लिफाई भनेको छ। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट क्वेसन है, भेरी इम्पोर्टेन्ट क्वेसन। सो I have x को पावर 5 को पावर x plus 2 minus 5 को पावर x by 6 into 5 को पावर x छ। ल यसलाई हामीले सेपरेट गर्न मिल्छ। 5 को पावर x into 5 को पावर 2 किन गरेको है, किन गरेको भने यहाँ बेस हाम्रो 5 छ, माथि 8 गएको छ। हाम्रो यो के यहाँ के युज भएको छ त प्रोडक्ट ल युज गरेको छ। प्रोडक्ट लको पहिलोको टर्म यो के हैन। सो माइनस 5 को पावर x is divided by 6 into 5 को पावर x equals to 5 को पावर x and 5 को पावर x will be common over here. So 5 को power x is common, 5 power 2 minus, if here is nothing, here will be 1. Okay? So 6 into 5 को power x equals to 5 को power x and 5 को power x will be cancel out. 5 को power 2 भनेको कति हुन्छ हाम्रो भन्दियो ल 25, very good. 25 minus 1 by 6, 25 यो भनेको 24 by 6 भनेको कति हुन्छ 6 4 जा कति हुन्छ त 6 4 जा 24 हुन्छ ए 6 4 जा कति हुन्छ 24 हुन्छ। This is the answer. So now last question we have solution. Here we have x equals to 2, y equals to 3, m equals to 1 and n equals to 2 sir. Now let's find the value of x को power m plus n is divided by y को power 4m minus n equals to x को value कति छ हाम्रो 2, m को value कति छ 1 plus n कति छ 2 छ divided by y को value कति छ 3 छ है 4 into m को value कति छ m 1 minus n कति छ 2। जस्ट भ्यालु पुट गर्ने एन्सर आयो तिमीहरूको है। भ्यालु पुट गर्यो भने एन्सर आयो। सो 2 को पावर 1 plus 2 भने कति हुन्छ 3 हुन्छ डिवाइडेड बाइ 3 को पावर 4 1 जा 4 minus 2 भने कति हुन्छ 2, 4 1 जा 4 plus सरी minus 2 भनेको 2, सो यो भनेको कति हुन्छ 8 by 9 इज योर एन्सर। 2 को स्क्वायर भनेको 3, सरी 2 को पावर 3 भनेको 8 र 3 को स्क्वायर भनेको कति त 9। दिस इज आवर सिम्प्लिफिकेसन। सो यति नै इम्पोर्टेन्ट थियो तिमीहरूको लागि, यो क्लास 8 को लागि मेनली इम्पोर्टेन्ट है। क्लास 8 को लागि एकदम नै इम्पोर्टेन्ट आजको हाम्रो क्लास थियो। आजको भिडियो क्लास 8 को लागि भेरी इम्पोर्टेन्ट। अनि क्लास 9 र 10 को लागि चाहिँ एकदम बेसिक भइहाल्यो। बेस बनाउन मन छ भने तिमीहरूलाई बेसिकबाट सुरु गर्न छ भने यो भिडियो हेरेर सुरु गर्न सक्नुहुन्छ। अनि अरु क्लास 7 को लागि पनि अलिअलि युजफुल नै छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। इफ यू love this video, if you like this video, just comment below and share with your friends. Thank you. Bye bye.